काठमाडौँको ठमेलमा अव्यवस्थित इन्टरनेटका तारहरू हटाउन सुरु गरिएको छ ठमेल पर्यटन विकास परिषद नेपाल टेलिकम र इन्टरनेट प्रदायक संस्थाले ठमेल क्षेत्रलाई सफा र सुन्दर बनाउन जथाभावी छरिएका तारहरू हटाउन सुरु गरेका हुन् एक रिपोर्ट ठमेल पर्यटन विकास परिषदले इन्टरनेट प्रदायक संस्थासँग सहकार्य गरी चार दिनदेखि ठमेल क्षेत्रमा जथाभावी छरिएर रहेका लत्तारिएका तारहरू हटाउने अभियान सुरु गरेको छ अव्यवस्थित तारका कारण ठमेल क्षेत्रको सुन्दरतामा असर परेकोले तारहरू काट्न सुरु गरिएको हो राजधानीको ठमेल एक पर्यटकीय स्थल भएकोले छरिएका तारहरूले गर्दा यहाँको सुन्दरतामा ह्रास आएको छ छरिएका तारहरूले गर्दा समस्या भोग्नु परेकोले परिषदको अभियानलाई आफूहरूले साथ दिने ठमेलवासीले बताएका छन् अव्यवस्थित तारहरूले गर्दा सहरको सुन्दरतामा रास आएको उनीहरू बताउँछन् अव्यवस्थित तारले इन्टरनेट जाने बत्ती जाने जस्ता समस्या बढेका छन् परिषदले तारहरू हटाएको ठाउँ सफा सुगर मात्र होइन सेवा समेत चुस्त भएको छ थमेल क्षेत्रमा पानी बिजुली र इन्टरनेटको अभाव भए पनि आफूहरू यी सबै समस्या समाधान गर्न क्रियाशील भएको उनीहरू बताउँछन् ले चाहिँ लथालिङ्गा तारहरूले गर्दाखेरि हाम्रो सौन्दर्यतालाई विदेशी पर्यटकहरूलाई जुन चाहिँ नराम्रो नकारात्मक किसिमको चाहिँ एउटा सन्देश जान्थ्यो यसलाई चाहिँ व्यवस्थित गर्दाखेरि समग्र रूपमा हामीलाई चाहिँ राम्रो र राम्रो किसिमको सन्देशहरू गएको छ पहिला चाहिँ तपाईँको ठमेल यो चाहिँ एकदमै तारहरूले गर्दाखेरि पनि होइन बाटो अलिकति अस्त व्यस्त यताउति डुल गर्न गाह्रो भएको अवस्था थियो अहिले राम्रो भएको छ अहिले अहिले सर्टेन टाइमको लागि चाहिँ सर्टेज छ अब बत्तीहरू पानीहरू पनि छैन होइन अब नेटहरू पनि छैन पछिको दिनमा सबै थोक राम्रो होला त्यही नै आशा छ त्यहाँ माथि हामी यहाँको स्थानीय पनि होइन हामी कुनै व्यवसाय गर्नको लागि बसेका हौँ अहिलेको लागि अब राम्रै छ तारले गर्दा त तपाईँको ठमेलमा त एकदमै पर्यटक आएर तपाईँको चाहिँ ठमेलमा भन्दा पनि यो तारलाई फोटो खिच्ने प्रविधि थियो यहाँ अहिले होइन तपाईँको चाहिँ यो तार हट्दाखेरि चाहिँ तपाईँको चाहिँ यो ठमेलको नै एउटा माहौलै एकदम ठुल्ला ठाउँ एकदम खुल्ला जस्तो एकदम फराकिलो जस्तो चाहिँ एकदम अनुभूति तपाईँको चाहिँ यो जुन ठमेल अनावश्यक तारहरूलाई निकालेर फ्याँक्ने र आवश्यक तारलाई व्यवस्थापन गर्ने कार्य जारी राख्ने बताएको छ दुई महिनाभित्र ठमेलका सबै ठाउँहरूमा अव्यवस्थित तार हटाउने उनीहरूको लक्ष्य छ अव्यवस्थित होर्डिङ बोर्ड समेत हटाई सिसी क्यामेराहरू पनि राख्ने योजना रहेको छ हाम्रो यो ठमेल पर्यटन विकास परिषदले यो ठमेलभित्र भएका सम्पूर्ण तारहरूलाई यो अनावश्यक तारहरूलाई व्यवस्थापन निकालेर फाल्ने र आवश्यक तारहरूलाई व्यवस्थापन गर्ने कार्य जारी राखेको छ र यो ठमेल क्षेत्रभित्र सम्पूर्ण क्षेत्रभित्र यो कार्यान्वयन हुन्छ यो आ, आगामी करिब करिब हाम्रो लक्ष्यअनुसार दुई महिनाको समयभित्रमा हामीले यसलाई व्यवस्थापन गरिसक्ने भन्ने हाम्रो प्लान छ नेपाल भ्रमणका लागि आउने असी प्रतिशत पर्यटक थमेल जाने गरेका छन् थमेल पर्यटन परिषदभित्र दुई हजार दुई सय व्यवसायी तथा घरधनी रहेका छन् थमेल पर्यटन विकास परिषदले पर्यटकलाई लक्षित गरेर आफ्नो क्षेत्रलाई सुन्दर बनाउने अभियानमा लाग्नु एकदमै प्रशंसनीय छ प्राइम टेलिभिजनका लागि क्यामेरामा विशाल खड्काका साथ सबिना कार्की काठमाडौँ